नमस्ते, सुनौलो नेपाल .com हेरेर बस्नुभएका सम्पूर्ण आदरणीय दर्शकहरूमा आज हामीसँग पूर्व नागरिक उड्डयन तथा पर्यटन मन्त्री कृपासुर शेर्पा हुनुहुन्छ। उहाँलाई सुनौलो नेपाल .com स्वागत छ। धन्यवाद। पछिल्लो समय अब एमालेको मेची महाकाली अभियान सकिएको छ, होइन? यो मेची महाकाली अभियानको उपलब्धि र जनताको उत्साह कस्तो पाउनुभयो? वास्तवमा नेकपा एमाले केन्द्रीय कार्यालयको निर्णय सर जुन मेची महाकाली अभियान सञ्चालन गर्यो त्यो समयको माग पनि थियो र वास्तवमा धेरै लामो समयदेखि एमाले चाहिँ मधेस विरोधी हो, तराईवासी नागरिकहरू विरुद्ध थियो भन्ने जुन कुराको एउटा अफवाह फैलाएको थियो त्यसलाई चाहिँ वास्तवमा एमाले जनताको हित र पक्षमा मुलुकको हित र पक्षमा काम गर्ने पार्टी हो र जनता सँगै गएर भला पोसारी गएर यी सबै खालका गलत चाहिँ विचारहरूलाई चिर्ने र एमालेलाई चाहिँ तराई मधेसमा पनि स्थापित गराउने पाटोमा यसले सकारात्मक भूमिका खेलेको छ भन्ने मेरो आफ्नो ठम्मै हो। जस्तो बर्दिवासमा आउँदा एउटा झडपको स्थिति रह्यो, होइन? त्यो बर्दिवासको झडपपछि लिएर एमालेलाई मधेसमा त्यति जनताहरूले रुचाएनन् भनेर पनि मधेसवादी दलहरूले त्यसरी चाहिँ समीक्षा गरे, त्यसमा अब तपाईँको तर्फबाट र नेकपा एमालेको धारणा के छ? यसमा के छ भने वास्तवमा झडप हुनु हुँदैन थियो, दुःखद कुरा हो। नेपालको वर्तमान संविधानले सबै नेपालीलाई सबै राजनीतिक दललाई बिना हात्तातिर शान्तिपूर्ण आफ्नो विचारहरू राख्न, आवाज जावत गर्न, आफ्नो विभिन्न पेसा व्यवसाय गर्न छुट छ। त्यसभन्दाखेरि एमाले तराईमा जान नहुने, तराई नेपालभन्दा बाहिरको ठाउँ त होइन, एमाले तराई जाँदा भिसा लिनुपर्ने ठाउँ त होइन। त्यसो हुनाले त्यस्तो ठाउँहरूमा हाम्रो आफ्नो सङ्गठन छ, आफ्नो समर्थक सुरु छ, आफ्नो कार्यकर्ताहरू छन्, ती माझमा एमाले अब के गर्न चाहन्छ भन्ने कुरा चाहिँ जानकारी गराउने हेतुले गएको हो र नजिकै गरेको निर्वाचनमा पनि एमाले तराई जानै पर्ने थियो। त्यसो हुँदाखेरि त्यही कुरा लिएर चाहिँ आम जनताहरूलाई जसमा गलत किसिमले चाहिँ भ्रम सिर्जना गर्छ त्यसलाई चिर्न जाँदाखेरि यो खालको हरकत गर्नु आफैमा गैर सम्बन्धित गैर कानुन र चाहिँ एउटा निजताको पनि प्रकाष्ठ हो भन्ने मलाई लाग्छ र आउँदा दिनहरूमा ती सबै तराईवासी जनताले कुरा बुझेका छन् र आउँदो निर्वाचनले एमाले सही हो कि गलत हो भन्ने कुराको ठेगान लाउने कुरा सबैको सामु सर्लङ्ग छ। त्यसो हुँदाखेरि यसमा पार्टीलाई फाइदै पुगेको छ, एमालेलाई फाइदै पुगेको छ र पार्टीले गरेको निर्णयहरू ती सही थिए भन्ने कुराको प्रमाणित आउँदो निर्वाचनले देखाउनेछ। जस्तो अब बर्दिवासमा फेरि भोलि र पर्सि एमालेको दुई नम्बर प्रदेशमा कार्यक्रमहरू हुँदैछन्, यसमा अब पछिल्लो अब यो भोलि र पर्सिको कार्यक्रममा कस्तो देख्नु भएको छ? त्यो सहज रूपमा हुन्छ भन्ने मलाई लाग्छ, किनभने एउटा राजनीति गर्ने मान्छेले एउटा लोकतन्त्रको सुन्दर पक्षकै पनि विभिन्न खालको आस्था निष्ठा राख्नु, विचार सिद्धान्तमा बाँधिनु, आबद्धता जनाउनु त्यो लोकतन्त्रको सुन्दर पक्ष हो र कानुनी र संवैधानिक अधिकार पनि हो त्यो। त्यसो हुँदाखेरि तराईमा बस्ने आफूलाई राजनीतिक दलहरू भन्नेहरू मधेसी जनताको तराईवासी जनताको हित र पक्षमा काम गर्छु भन्नेहरूले आफूले पनि त्यस्तै किसिमको कार्यक्रममा गरेर जनतालाई सुसूचित गराउने र अहिलेको निर्वाचनमा चाहिँ तपाईँको सबैले सहभागी गराउने पाटोबाट उनीहरूले पनि काम गर्नुपर्छ, त्यस्तो खालको सप्तरी र चाहिँ तपाईँको चाहिँ बर्दिवासमा भएको जस्तो घटना चाहिँ दोहोऱ्याउनु हुँदैन, उहाँहरूले पनि सुझाउको साथ लाग्नुपर्छ र एमाले जहिले पनि संयमताको साथ काम गर्छ, तराईवासी मात्रै होइन समग्र नेपाली जनताको हित र पक्षमा काम गर्छ भन्ने कुराको टुङ्गो गएको वर्ष सरकारले ल्याएको बजेटबाटै तराईमा परेका योजनाहरू व्यवस्थापन गरेका योजनाहरूबाटै छुट्टिने हुँदाखेरि हामी के आशावादी छौँ भने तराईवासी जनताहरू एमालेको पक्षमा चाहिँ उभिनेछन् र शान्तिपूर्ण ढङ्गले एमाले आफ्नो कुराहरू राख्नेछन् र भन्ने मलाई विश्वास छ। जस्तो अब यो बैशाख 31 गतिको लागि सरकारले स्थानीय निकायको निर्वाचनको घोषणा गरिसकेको छ, होइन? यो विषयलाई लिएर प्रधानमन्त्री चीन जानु अघि थोरै वार्ता पनि भए, सकारात्मक कोणमा पुगेको भनेको थियो, के छ अब स्थानीय निर्वाचनमा मधेसी मोर्चाका नेताहरू मधेसी पार्टीहरू निर्वाचनमा आउने स्थिति देख्नुभएको छ? यस्तो छ, एउटा चाहिँ के छ भने राजनीति गर्ने भइसकेपछि जनताको सामु जानुको कुनै विकल्प छैन, त्यसो हुँदाखेरि उहाँहरूले निर्वाचनद्वारा आफ्नो हैसियत स्थापित गर्ने हो। त्यसो हुनाले जिम्मेवार ढङ्गले मधेसवादी दलहरूको जुन मोर्चा छ मोर्चा पनि लाग्नेछन् र चाहिँ सरकारले पनि निर्वाचन जुन घोषणा गरेको छ त्यो सही समयमै तोकेकै समयमा निर्वाचन सम्पन्न गर्नु गराउनुपर्छ। एमाले निर्वाचनबाट भाग्ने पार्टी होइन, एमाले निर्वाचन चाहन्छ। त्यसो हुँदाखेरि निर्वाचनबाट आएको नतिजालाई स्वीकार गर्ने र
आफ्नो संस्थागत शुद्धिकरण सुदृढ गर्न र जनतासँगको चाहिँ जुन नजदिक बनो त्यसलाई कसरी अरू प्रकार र चाहिँ व्यवस्थित गर्न सकिन्छ भन्ने पार्टीबाट एमएलए काम गर्छ। त्यसो हुँदाखेरि तोकिएको समयमा निर्वाचन गर्ने गराउने दिशामा एमाले दत्तचित्त भएर लागेको छ। जस्तो अब स्थानीय निकायको निर्वाचनमा एमालेको बहुमत आउँछ भनेर एमाले चाहिँ चुनावमा उत्साहित छ भन्छन् होइन, अब मधेसी मोर्चा अब मधेसमा हाम्रो चाहिँ जनमत छ भन्छन्, तिनीहरू चाहिँ चुनावबाट भाग्न किन खोजेका होलान्? अनि यस्तो छ, उहाँहरूले वास्तवमै राष्ट्रियता, राष्ट्रिय स्वाधीनता, राष्ट्रिय अखण्डता, आफ्नो नेपालीहरूको सार्वभौम सत्ता र आम नेपाली जनताको हित र पछिमा काम गर्ने हो र हाम्रो पुर्खाहरूले स्थापित गरेको बहादुरहरूको देश, इमान्दारहरूको देश, वीरहरूको देश, साहसीहरूको देश भनेर चिनेको जुन हाम्रो एउटा गौरवशाली इतिहास छ त्यसलाई व्यवस्थित गर्ने हो र नेपाली नागरिक हैसियतले सोच्ने हो भने उहाँहरू पनि निर्वाचनमा नआउनुको अर्को कुनै विकल्प छैन। जसरी पनि उहाँहरूले निर्वाचनमा भाग लिनुपर्छ र त्यसको निम्ति उच्च तहका राजनीतिक नेतृत्वले चाहिँ समझदारी ल्याएर चाहिँ उहाँहरू पनि उहाँहरूलाई निर्वाचनमा चाहिँ ल्याउनुपर्छ र उहाँहरूले पनि एउटा सुधबुद्धको साथ निर्वाचनमा भाग लिनुपर्छ। जित कसको हुन्छ त जनताको अभिमतद्वारा चाहिँ तपाईँको प्रमाणित हुँदैन भने अहिले एमाले सबै राजनीतिक दलले चाहिँ हामी जित्छौँ, हामी चाहिँ ठुलो दल बन्छौँ, हामी जनताको सामु चाहिँ अब जनताकै अभिमतद्वारा हामी मुलुकमा चाहिँ स्थापित हुन्छौँ भनेर दावा गर्नु सबै राजनीतिक पार्टीले छुट्छ। त्यसो भए एमाले पनि यी कुराहरू अगाडि सारेको जस्तो तपाईँले एमाले ठुलो पार्टी बन्छ भन्नुभयो होइन, के छ अब स्थानीय निर्वाचनमा एमाले देशकै ठुलो पार्टी बन्छ त? यो त त्यही भएर हामीलाई सबै राजनीतिक दलले जो चाहिँ तपाईँको साना साना राजनीतिक दलहरू भनिन्छ नि सङ्ख्याको आधारमा, सङ्गठन विस्तारको आधारमा जुन साना दलहरू भन्छ नि उहाँहरूले पनि त मुलुकको जनताको हितमा काम गरेर देशमा ठुलै राजनीतिक पार्टी भएर सरकार चलाउने र आफ्नो राजनीतिक दस्तावेज अनुसार चाहिँ राष्ट्रिय आयोगको न्याय प्रदान गरेर जनतालाई सामाजिक न्याय प्रदान गर्ने चाहिँ आन्दोलनमा उहाँहरू पनि होमिएको हुँदाखेरि हामी सबैले त्यो खालको दावा गर्नु त्यो स्वाभाविक हो भन्ने मलाई लाग्छ। जस्तो अब साना दलको कुरा ल्याउनु भयो होइन, साना दललाई अब रोक भन्दा पनि अब थ्रेस होल्डले एउटा नयाँ व्यवस्था लिएको छ होइन, कतिपय साना दलहरू र कम्युनिस्टमा आस्था राख्ने साना दलहरू नेकपा एमालेमा समाहित हुने भनेर पनि बाहिर हल्ला छ होइन, केही साना दलहरू नेकपा एमालेमा त्यसो समाहित हुने विषयमा कुराकानी भइरहेको छ, के छ? जहाँसम्म लाग्छ हाम्रो उच्च नेतृत्व शीर्ष नेतृत्वहरूले त्यो बारेमा कुराकानी गरिरहेको हुनुपर्छ भन्ने मलाई लाग्छ र त्यो कालको विषयगत बहस छलफलमा मैले चाहिँ भाग लिन नपाइरहेको अवस्था, तपाईँ जस्तै अब मिडियाहरू मार्फत आए बाहिर छापाहरूमा आएको कुराहरूले गर्दाखेरि चाहिँ नेतृत्व तहमा कुरा भइरहेको छ र यसलाई सही समयमै व्यवस्थामा हुन्छ र एउटा निर्वाचन सम्पन्न गर्ने दिशामा चाहिँ मुलुक अगाडि बढ्छ भन्ने मेरो आफ्नो सोच हो। तर यो साना दलहरू यो जस्तो नौ दलको एउटा गठबन्धन थियो एमालेको नेतृत्वमा प्रमुख प्रतिपक्षी दलहरूको, ती अरू अन्य आठ दलहरूले चाहिँ एमाले यो थ्रेस होल्डको विषयमा हामी साना पार्टीहरूलाई सहयोग गरेन भनेर पनि विरोध गरिरहेका छन्, थ्रेस होल्डको विषयमा चाहिँ एमालेको धारणा वास्तवमै के हो त? होइन, वास्तवमा एमाले मात्रै होइन नेपालले मात्रै त्यो थ्रेसहोल्डको व्यवस्था गरेको होइन, संसारको अन्य डेमोक्रेटिक मुलुकहरूमा पनि थ्रेसहोल्डको व्यवस्था छ। त्यसो हुँदाखेरि कम्तीमा राष्ट्रिय पार्टी हुनालाई 3% मत ल्याएको हुनुपर्ने जुन प्रावधान अहिले कानुन त व्यवस्थापन गरेको छ त्यो सही समयमा सही निर्णय भएको छ भन्ने मलाई लाग्छ। र जो साना दल भन्नेहरूले पनि आत्तिनुपर्ने कुनै छैन, यो चाहिँ साउन भदौको झरीमा कुहेको काठमा च्याउ उम्रे जस्तो राजनीतिक दल उम्रिने र मुलुकले अग्रगति दिने दर्शन जहिले पनि अवरोध गरिरहने अवस्थाबाट मुक्त हुन र साना दलहरू वामपन्थीहरूकोले पनि एकताको बाटोमा लाग्नुपर्छ अनि डेमोक्रेटिक लाइन्सहरूले पनि एकताको बाटोमा गयो भने त्यसले राम्रै गर्छ भन्ने लाग्छ। व्यक्ति पछिको राजनीतिक पार्टीहरू वास्तवमा मुलुक हित र पछिमा छैन भन्ने ठहरकै आधारमा चाहिँ तपाईँको सरकारले त्यो प्रस्ताव पनि ल्यायो र सदनले पनि त्यसलाई स्वीकृत गरिसकेको अवस्था हो। अन्त्यमा केही भन्न चाहनुहुन्छ? ठिक छ, यो देशका सबै जिम्मेवारी राजनीतिक शक्तिहरू वास्तवमा मुलुकलाई अग्रगति दिने हो भने, सबै नेपालीहरूलाई गरिखाने नागरिक रूपमा स्थापित गर्ने हो भने, रोजगारीको व्यवस्थापन गर्ने हो भने, नेपालमा सबै खालका पूर्वाधारको विकास गर्ने हो भने, कृषि र पर्यटन जस्तो क्षेत्र जुन हाम्रो आर्थिक पर्यटनको रूपमा त्यसलाई सही समयमा सही ढङ्गले व्यवस्थापन गरेर मुलुकलाई 2022 सम्ममा विकसित मुलुकको दाँजोमा पुर्याउने हो भने सबैले जिम्मेवार ढङ्गले लाग्नुपर्छ, सबैले यही खालको सद्बुद्धि मिलोस् भन्ने आग्रह र अनुरोध गर्न चाहन्छु। धन्यवाद, सुनौल नेपालको लागि छोटो समय दिनुभयो, त्यसको लागि हामी तपाईँहरूलाई सपरिवार धन्यवाद।